तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी स्केचअपमा 3D बनाउनलाई जुन युज गर्छौं त्यसमा हाम्रो रेन्डरिङ गर्दा र नगर्दा कस्तो फरक हुन्छ भनेर हेर्ने छौं है। स्केचअपमा रेन्डरिङ गर्दा कस्तो देखिन्छ र रेन्डरिङ नगर्दा जेनरल मटेरियल कलरहरु हाल्दाखेरि कस्तो देखिन्छ भनेर हेर्छौं है। मैले स्केचअप खोलेको छु र हेर्नुस् यहाँ मेरो रेन्डरिङ गरेको मटेरियल छ हैन। यति देखाइदिए मैले। यो चाहिँ मेरो रेन्डरिङ गरेको हैन, इन्टरेक्टिभ रेन्डरिङ यस्तो देखिन्छ। रेन्डरिङ गरेको चीजको कलर यो हैन, रेन्डरिङ नगरेको अब्जेक्ट यो। अब यो रेन्डरिङ गर्दाखेरिको हेर्नुस् कति फरक छ। रेन्डरिङ गर्दा यो यस्तो आउँछ लाइटिङ, यो रेन्डरिङ नगरेको है। यो धेरै फरक हुन्छ रेन्डरिङ गरेको र नगरेकोमा है त। अब जस्तो यहाँ हेर्नुस्, अब तपाईहरुले अर्कै कलर हाल्नुहुन्छ अरे। ल मानौ यसलाई तपाईले अर्को अब रेन्डरिङ गरेको कलर हालौं है त। यसमा यो कलर हाल्दिउँ त। अब यो पनि हेर्नुस् त, यस्तो आयो रेन्डर भएर हेर्नु। अघि कस्तो थियो त, ल हेर्नु त रेन्डर हुँदाखेरि कस्तो कलर फरक छ। लाइटिङ छ यसमा हैन, स्याडो छ, ग्लोस छ, रिफ्लेक्सन छ, सबै कुरा छ। रेन्डर भएको र नभएकोमा धेरै फरक छ। जस्तो यसलाई हामी कन्ट्रोल जेड गर्दिउँ ल हैन।